महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्री उमा रेग्मीले बलात्कार का विषय में उजुरी गर्न हदम्याद को विषय में पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिमा मन्त्री रेग्मीले बलात्कार विरुद्धका कानून संशोधन गर्नका लागि मन्त्रालय तयार रहेको र सरकार भएका निकायको राय सुझावका आधारमा कानून संशोधनको प्रक्रिया अघि बढ्ने बताउनुभयो। बलात्कार गर्नेलाई कानूनी कारबाहीको प्रक्रियामा ल्याउन कानून संशोधन गर्न चालु अधिवेशनमा सरकारी विधेयक संसदमा पेश गर्न पहल गर्ने उहाँको भनाई छ। उहाँले हालै सार्वजनिक भएको 8 वर्ष पुरानो बलात्कारको घटनामा सरकार गम्भीर रहेको र अनुसन्धान सुरु भइसकेको जानकारी पाएको बताउनुभयो। घरबाटै महिला हिंसा सुरु हुने भएकाले महिला हिंसा सम्बन्धी कानूनलाई थप बलियो बनाउनु पर्ने उहाँको भनाई छ। गृह सचिवजीले सुनाएकोमा अहिले पनि कारवाही गर्न सक्ने नाबालकको हैसियतले भनेर उहाँले सुनाउनु भयो र कानुन त बनाउनै पर्छ किनभने संविधान पनि अपरिवर्तनीय दस्तावेज होइन कानुन पनि अपरिवर्तनीय दस्तावेज होइन त्यस कारणले समयको आवश्यकता अनुसार कानुन चाहिँ नि संशोधन हुनै सक्दैन भन्ने कुरामा म सहमत छैन। कानुन संशोधन गर्नुपर्छ र त्यसको प्रक्रियामा यद्यपि कानुन बनाउने आज यहाँ कानुन मन्त्रीज्यू भइदिएको भए राम्रो हुन्थ्यो बोलाउनु पनि भएको छ व्यस्तताका कारणले आउन सक्नु भएन होला सचिवजी हुनुहुन्छ र कानुन मन्त्रीसँग नै छिटै परामर्श गरौँला पनि उहाँ र म बसेर पनि हाम्रो मन्त्रालय कानुन मन्त्रालय बसेरै परामर्श गरौँला र यो चाहिँ नि वास्तवमा यो धेरै अन्याय भएको छ। अदम्यातभित्र लुके भयो नि विदेश गए भयो नि अन्त नभए नि भारत गए भयो हामी अदम्यातभित्र अलिक खोल्न पाइएन भनेर त्यसरी भएका कुराहरू धेरै छ। अब यसमा म त यहाँहरूलाई के भन्न चाहन्छु सबै महिलाहरूलाई जो बलात्कारको केस छ बलात्कारको केसमा चाहिँ हदम्याद लाउनु हुँदैन बालिका मात्र नभइकन महिलाहरूलाई नै हुँदैन भन्ने मलाई लाग्छ। साथीहरूको बिचमा केही त्यसमा छ भने फेरि पनि भन्नुहोला र यसमा यसलाई संशोधन कानुनलाई संशोधन अहिलेकै हाउसमा गएको अध्यादेशलाई संशोधन गरेर गर्न सकिन्छ कि अथवा दीर्घकालीन रूपमा कानुनै बनाएर हामी चाहिँ जाने हो त्यसमा चाहिँ के अरे बैठकमा समिति सदस्यहरूले बलात्कारका घटनामा हदम्यादभित्र उजुरी गर्ने व्यवस्था व्यवहारिक नभएको भन्दै यसको संशोधन गरिनुपर्ने धारणा राखेका थिए। सांसद माया थापाले महिला हिंसा बढ्दै गएकाले यस सम्बन्धी कानूनलाई थप कडाई गरिनुपर्ने बताउनुभयो। त्यस्तै सांसद लक्ष्मी परियारले हदम्यादका विषयमा पुनर्विचार गर्नुपर्ने धारणा राख्नुभयो। वस्तुको रूपमा उपयोग गर्ने हुन् भन्ने खालको जुन खालको एउटा सोच चिन्तन छ हाम्रो समाजमा यो समाजमा भएका यो चिन्तनले गर्दाखेरि पनि महिलामाथि यस्ता खालका हिंसाका घटनाहरू एउटा बारम्बार चाहिँ घटना घट्नुपर्ने स्थिति त्यसमा जोखिममा पर्नुपर्ने स्थिति छ। त्यसमा चेतनाको कुराहरूलाई पनि राज्यले सामाजिक रूपमा यसलाई एकदमै निरन्तर रूपमा चाहिँ एउटा भनौँ न चेतना जगाउने यी सबै पक्षहरूमा खास गरी अब भनौँ विद्यालय तहबाटै होइन यो चेतना जगाउने कुराहरू पनि हामीले गर्नु आवश्यकता छ भने अर्को कुरो भनेको हामीले एउटा सामाजिक रूपमै एउटा पुरुष र महिलाहरूको बिचको एउटा अस्मिता उनीहरूको इज्जत उनीहरूको चाहिँ अब अस्तित्वको बारेमा चाहिँ बराबर हो भन्ने खालको कुरालाई मान्यतालाई स्थापित गर्नको लागि पनि हामीले त्यही कामले चाहिँ राज्यले सचेतनाको कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ। समाजमा चाहिँ जुन खालको आपराधिक मनस्थितिबाट अगाडि बढेको समूह छ त्यो कारणले यो खालको अपराधहरू अझै थुप्रैहरू निस्किन्छन् होला जस्तो लाग्छ। यद्यपि आज हामी हाम्रो समितिमा यो हिंसा दुर्व्यवहार सम्बन्धी विद्यमान हदम्यादको व्यवस्थाको बारेमा हामी छलफल गरिरहेका छौँ र मान्यज्यू अहिले भन्नुभयो जस्तै हामीले यो हदम्यादलाई चाहिँ बढाउने हो कि हदम्यादलाई कसरी व्यवस्थित गर्ने र जुन यो महा अपराध गर्ने अपराधीहरूलाई उम्किन नदिनको लागि उनीहरूलाई हदैसम्मको चाहिँ सजाय भोगाउनको लागि हामीले हदम्याद कसरी राख्ने भन्ने कुरामा म पनि सहमत छु।
तर यसमा चाहिँ हामीले केही कुराहरूकै प्रकृतिलाई हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हिजो जब हामीले समितिमा हामीले अनौपचारिक छलफल गऱ्यौँ अनि हामीले त्यो कुराहरू चाहिँ बाहिर आए पछाडि केही जिल्लाबाट अरू जिल्लाबाट चाहिँ हामीलाई मलाई पनि फोन आयो र उहाँहरूले भन्नुभयो तपाईँहरूले यदि यो अज्ञातका कुरालाई चाहिँ सबै ठाउँमा लागू गर्ने हो भनेदेखि यो अपराध बढेर जाने हो कि यो विकृति बढेर जाने हो कि होइन यो चाहिँ रिसाएको व्यक्तिसँग अथवा त्यसलाई चाहिँ आफूलाई रिस उठेको छ उसलाई चाहिँ। समिति सभापति निरुदेवी पालले महिला कानून प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत सरकारवाला निकायबीच छलफल र समन्वय गरी छिटो कानून संशोधन गर्न निर्देशन दिनुभयो। बलात्कार गर्नेलाई हदैसम्मको कानूनी कारवाही गर्ने व्यवस्था गरी कार्यान्वयन गर्न समितिले सरकारको ध्यानाकर्षण गराएको छ।